everyone, welcome back to our channel. साथीहरु आज चाहिँ मैले काम गर्दै यो गरिरहेको छु। दाइ हाँस्नु हुँदैछ। दाइले यसो देखाइदिनु। यता बस्नु न दाइ, तपाई चाहिँ कहाँ भाग्नु भएको? हाम्रो दाइ चाहिँ यहाँ मल चोरेरै भाग्दै हुनुहुन्छ। अनि यहाँ मेरो त भिडियो छ नि त दाइ। छिमेकी दाइले पनि सब्जी बारीमा उसको सब्जी बारीमा चाहिँ मलको लागि चाहिँ पुरा हाँस्दै खन्नु हुँदैछ है साथीहरु। सागसब्जी फुलाउनको लागि है माछा नमरेको गरेपछि खान पाइन्छ, त्यही भएर यो असलमा माछा हो दाजु। साथीहरु म चाहिँ हैन मुकबाङ गर्नुभन्दा अगाडि चाहिँ केही अब आफूले गरेको कामहरुको चाहिँ अलिकति भिडियो प्लस भ्लग चाहिँ गर्न मन लागेको नि त, थोरै 2-3 मिनेटको भए पनि। त्यसै गरी गाइने दाइ पनि मज्जाले फेरि देखेर आएर मज्जाले गाउन थाल्नु भयो है साथीहरु। रमाइलो दृश्यहरु के ल साथीहरु। बुढोले डाङ डाङ खन्नु हुँदैछ। मैले चाहिँ 2-3 बोरा गरिसकेँ गले क्या। अनि बुढोले गर्नु हुँदैछ, हाल्नु हुँदैछ बोरामा मल। बेला बेलामा यो गाईलाई म रोटी पनि दिन्छु। ल साथीहरु मल पनि ओसारी सक्यौं है। बुढो चाहिँ भ्याउनु भएन, जानुभयो काममा। अनि म चाहिँ यो पहिला यसलाई छोड्नुभन्दा अगाडि चाहिँ म हजुरहरुलाई म देखाउँछु ल। मलाई चाहिँ यो खानु मन लाग्यो, के होला हेर्नुस्, सिस्नो। सिस्नोको यहाँ यो नानुहरूलाई मैले जिस्काउँदैछु, म भिडियो खिच्दै हो कि, त्यही भएर। अनि यो सिस्नो चाहिँ अब आजको मुकबाङमा चाहिँ म भेज मुकबाङ गर्नु गइरहेको छु नि त, रिक्वेस्ट पनि छ। त्यही भएर म चाहिँ आज यो सुरुमा यो सिस्नो हेर्नुहोस् त, यो छेउछेउ हामी रोपेको हो क्या। अनि यो चाहिँ फेरि सबैले टिप्छन् है। अस्ति यस्तो राम्रो थिएन, बाटोको भएर क्या सबै टिपिहाल्दो रहेछ। यता पनि घर छ, यता पनि घर छ है, यता पनि घर छन्। ठिकै छ। अब एक छाक हुन्छ, यो एक छाक म टिप्ने छु। अनि यसलाई सबै काटिदिन्छु म। काट्यो भने राम्रो के अरे के भन्छ मुना आउँछ नि त, त्यही भएर ल म यो टिप्नु गइरहेको छु। मैले ग्लोभ्स पनि चेन्ज गरिसकेको छु। ग्लोभ्स मेरो अघिको ग्लोभ्स चाहिँ च्यातियो, त्यही भएर है। ल म देखाउने छु। हेर्नुहोस् त, अस्ति टिपिदिइसकेँ। यहाँनिर कस्तो राम्रो थियो नि त, सब टिपिदिइहालेछ। तर ठिकै छ, कोही बात नै होइन। अब टिपेर खानु हुनेहरूलाई त अब किन टिपेको त भन्नु भएन, छरछिमेकीहरू हुन्, त्यही भएर। तर मलाई चाहिँ पुग्छ अलिअलि, यसो सिला साङ्लो गर्दाखेरि पुग्छ। हेर्नु न, साथीहरु यति टिपे, अब यतिमा पुग्छ मलाई है। यो चाहिँ राख्नु पर्यो। अब अहिले म काममा बिजी हुन्छु। ल साथीहरु, त्यति मैले सिस्नो टिपेर मेरो बारीमा छर्नु पर्ने मलहरू कामहरू गरेको छु, त्यो पछि म देखाउने छु। र अहिले चाहिँ म अब नेपाली मुकबाङतिर लाग्ने छु है त। साथीहरु यो चाहिँ सानो सानो आलु हो क्या। यसलाई मजाले धोएर चाहिँ बोक्रासँगै मैले काटिसकेको छु। पर यसरी नै खानु मन लाग्यो नि त आज, त्यही भएर। अनि तेल पनि बसाइसकेको छु। ल पड्काएर मैले यो खुर्सानी अनि अलिकति धुलो मसला हाल्दिएँ, प्याज हालिदिएँ। मसला त्यो खडेको कस्तो मिठो बास्ना आयो साथीहरु। ल मैले हालिदिएँ। ल साथीहरु मेरो चाहिँ आलु फ्राई भयो मजाले। कस्तो मिठो हुन्छ नि यस्तो है, मलाई मिठो लाग्छ। साथीहरु यो मैले चाहिँ सानो यो कुसुन्डी भाँडामा चाहिँ मैले सिस्नो बनाउँदैछु है।
साथीहरू मेरो भेज मुकबाङ चाहिँ रेडी भइसक्यो। यो चाहिँ तपाईँलाई लामो बोडी हुन्छ नि, बोडी र धनियाँको मजाले बनाएको छु। यो आलु फ्राई मैले अघि देखाइसकेको छु, सानो आलु के बोक्रासँगको आलु हो। अनि चनाको दाल र यो चाहिँ न्युटेला भुटेको है, ग्रेभी नहालेको, यसरी नै मरमसला हालेर चाहिँ पिरो टाइपको भुट्न मन लाग्यो अनि मजाले यसरी भुटेको छु। र यता चाहिँ कुसुन्डीमा पाक्दैछ सिस्नो। आज चाहिँ मेरो चाहिँ यो मकैको खाना छ है, सेतो मकै र पहेँलो मकैको भात छ है। मैले चाहिँ आज सिस्नोसँग खाने भनेर यसरी बनाएको छु। मुकबाङमा यो मकैको पहेँलो मकै र सेतो मकैको खाना छ। अनि यो स्पेसल सिस्नो, चनाको दाल, यो फ्राई न्युटेला, लामो खालको बोडी र आलु, सानो आलु बुक्रासँगै फ्राई गरेको, र यो डल्ले खोर्सानी। ल स्पेसल आज चाहिँ यो मकैको भात र सिस्नो छ है साथीहरू। नमस्ते। ल साथीहरू, आजको स्पेसल नेपाली मुकबाङमा छ यो के भन्नु, मकै, सेतो मकै र पहेँलो मकैको चाहिँ खाना छ। स्पेसली यो, अनि सिस्नो छ, चनाको दाल भयो, यो अघि मैले देखाइसकेको छु, र डल्लु छ है साथीहरू। डल्लु चाहिँ टोक्नु मन लागेको छ, त्यही भएर लिएर आएको छु मैले यति 5-6वटा। ल अब ढिलो नगरी म खानातिर लाग्छु। मेरो यो पुकार्नै बिर्सेछु नि औँठी चाहिँ। साथीहरू यो कहाँदेखि सिस्नो कहाँदेखि लिएको भनेर हजुरहरूलाई मैले अगाडि नै भिडियोमा देखाइसकेको छु है साथीहरू हो। लु हजुरहरूलाई है यो हेर्नुहोस् है, आज चाहिँ यस्तो लत्त छ, मिठो छ। यसमा चाहिँ मैले मिसाएको छु क्या, के भने लसुन र टिमुर अलिकति मिसाउनुपर्छ, मिठो हुन्छ। ल यो हेर्नुहोस् त, वाउ कति भएको थियो है मैले नखाएको। लु लिनुहोस् हजुरहरूलाई यो सुरुमा, अनि म खाएँ त। हेर्नुहोस् त कस्तो हरियो, यो माथि बनाएको चाहिँ कालो कालो हुन्छ क्या, अलिक टाइम राख्यो भने चाहिँ भित्र चाहिँ फेरि मजाले हरियो क्या। कस्तो मिठो भएछ हौ, लगाउन। दिदीको बारी नभनौँ घरेरीमा चाहिँ रोपेको थियौँ नि त, अनि त्यहाँको छरछिमेकले टिपेर खाइदिइहाल्छ कि। अस्ति पनि कस्तो राम्रो थियो। ल खानुहोस् भनेर दिएको त, टिप्न जानु पर्यो भन्छु, अघि टिपिसकेको क्या। भिडियो हेरेर फेरि रिसाउनुहुन्छ होला, सरी है छरछिमेकहरू। खाँदाखेरि त खानु पर्यो भनेर टिप्नु जाँदाखेरि त हुँदैन क्या। अनि दामी भएछ हौ। सेकेन्ड मासु यो चाहिँ मैले भन्नै बिर्सेछु अगाडि, यो चाहिँ आजको चाहिँ भेज खाना हो नि त है सबै। अनि यो हामीलाई रिक्वेस्ट गर्नुहुने हाम्रो साथीहरूलाई पनि आजको यो मुकबाङ है त हजुरहरूको रिक्वेस्टलाई पुरा गर्दैछु है त। मिठो, वाउ, लामो खालको बुढी, मिठो खोर्सानी। हजुरलाई यस्तो यो आलु मनपर्छ पर्दैन यस्तो खालको सानो आलुहरू हामीले पहिला उता पूर्वतिर घरमा बारीमा लगाएको आलु होइन, सानो आलुलाई चाहिँ मजाले पखालेर अनि पट भुट्थ्यौँ क्या बोक्रासँगै, मिठो हुन्थ्यो। चाम्रे चटनीसँग दामी। हामीले त पहिला आमा बुवाले खुवाउनुहुन्थ्यो है, बेलामा सिस्नो मकैको भात, त्यही भएर मनपर्छ एकदमै।
खानु बेला बेलामा राम्रो पनि हो हेल्थको लागि। लु त गम गम मुस्ते। यो चाहिँ न्युटेला है, मजाले फ्राई गर्दा मिठो हुन्छ। फ्राई गर्नु अगाडि भिजाएको न्युटेला मजाले पानी निचोरेर धुलो खोर्सानी, नुन, अलिकति बेसार अनि अलिकति पाउडर मसला, धनिया र जिराको पेस्टहरू हालेर मजाले मुस्नुपर्छ। अनि तेलमा मात्रै त्यतिकै फ्राई गर्दाखेरि मिठो हुन्छ। साह्रै मिठो भयो। ल खम खम। चनाको दाल त छुँदै छुइनँ मैले त, सिस्नो भएर। मिठो। वाउ। बोल्दै खाने बानी छ है साथीहरू, माइन्ड नगर्नु होला। दामी मिठो। मेरो चाहिँ बानी छ क्या, मिठो भयो भने यस्तो गर्ने। वाउ। ल दामी खतरा खाएर म त आज। लु म सबै हाल्दै औधी मनपर्छ मलाई त। वाउ। सिस्नो भएर हेर्नु न, सब्जी त डल्लै छ, भात सिधिसक्यो। यम्मी। 6 मिनट खाना खाएको मात्र 6 मिनट भयो। कति चाहिँ खानु लु है, मैले त सबै लिने गरेँ है म त। दामी। लु सबै लिएँ मैले त है साथी हो। लु अब दाल पनि हालिदिन्छु। वाउ मिठो। खोर्सानीको बिनै छुट्टेछ क्या।
ल मिठो भयो चिल्लै बनायो ल साथीहरू हो दामी चिल्ले भयो मैले धेरै चाटिसकेँ म चाटेको चाहिँ म कट गर्छु कट गरेर हाल्छु भिडियो है चाट्ने बानी छ नि त र जति पनि हाम्रो युट्युबर साथीहरूले सपोर्ट गर्नुभएको छ माया गर्नुभएको छ धेरै धेरै धन्यवाद म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु माया गर्नेछु र जति पनि नयाँ भ्युअर्सहरूले जति पनि हामीलाई हाम्रो यो MLvlogs होइन यो मुकबाङ हेर्नु हुने जति पनि नयाँ भ्युअर्सहरूलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म बिदा हुन चाहन्छु बाई